नमस्कार, म मनोज सर। जो फर्स्ट टाइम हेरिरहनु भएको छ त्यसले यो च्यानललाई सब्स्क्राइब सेयर गर्न नबिर्सनु होला र साथै बेल आइकनलाई थिचिदिनु होला। यसले गर्दा के हुन्छ त मैले अर्को भिडियो हालेपछि त्यो भिडियो तपाईलाई जानकारी भइहाल्छ, कुन च्याप्टरको हो, के हो, कसरी हो। हामीले यो लकडाउनको बेलामा हामीले एउटा विचार गरेर एउटा राखेको कि सबै विद्यार्थी भाइहरूलाई घरमै बसेर केही सुविधा प्राप्त होस् भन्ने उद्देश्यले मैले सुरु गर्न खोजेको छु, सुरु गरेको पनि छु। र आजको क्लास रहेको छ सीमेथको क्लास 9 को कमिसन एन्ड ट्याक्सेसन च्याप्टर। यसलाई सुरु गर्नभन्दा अगाडि हामीलाई एउटा केही सिम्पल कुराहरू बुझ्नु जरुरी छ, जुन हाम्रो दैनिक जीवनमा हुँदो रहेछ। हामीले यदि कुनै सामान किन्छौँ त्यो कसरी आउँछ, कहिले पुर्याउँछ, त्यो कुरो जान्नु जरुरी छ। सपोज हामीले एउटा कम्पनी भयो, कम्पनी छ, कम्पनीबाट सामान डाइरेक्ट हाम्रो कुनै रिटेलरहरुमा आउँदैन। यसमा के हुन्छ त एउटा मान्छे हुन्छ जेले त्यसले के गर्छ त सहयोग गर्छ, अथवा कम्पनीबाट कुनै सामान ल्याएर कहाँ पुर्याइदिन्छ त रिटेलरमा पुर्याउँछ। त्यहाँबाट हामीले सामानहरू कस्टमरहरूको हातमा जान्छ। अनि यो मान्छे जुन राखेको हुन्छ त्यसलाई हामीले एजेन्ट भन्छ। त्यो एजेन्टले कुनै पनि कम्पनीले एजेन्ट राखेको हुन्छ त्यसलाई के गरेको हुन्छ त, के भनेको हुन्छ त, उसले भनेको हुन्छ कि तपाईले यति बेचे बापत, तपाईले यति सेलिङ गरे बापत तपाईलाई 2%, 1%, 10%, कति पर्सेन्ट को कुरा गरेको हुन्छ। जुन पर्सेन्ट को कुरा गरेको छ त्यसलाई कमिसन हामीले भन्छ, र जुन पर्सेन्ट छ त्यो कमिसन पर्सेन्ट हो। अथवा हामीले आफ्नै यतातिर हेरौँ, यदि हामीले जग्गा किन्नु छ भने हामी आफैले गएर किन्न सक्दैन। यसमा के चाहिन्छ त एउटा मान्छे चाहिन्छ, थर्ड पर्सन चाहिन्छ। कसको बीचमा? किन्ने मान्छे र बेच्ने मान्छेको बीचमा एउटा थर्ड पर्सन चाहिन्छ। ती थर्ड पर्सनलाई एजेन्ट भन्छ। र एजेन्टलाई जुन हामीले भनेको हुन्छ कि तपाईलाई यति पर्सेन्ट म दिन्छु अथवा यति दिन्छु, मेरो जग्गा बिक्री गर्न लगाइदिनुस्, त्यो जुन छ त्यो के हो त कमिसन एमाउन्ट हो। यसलाई हामीले के गर्ने हो त, यसलाई लेखिहालौँ। थर्ड पर्सन एजेन्ट भने के हो त, यो के हो त थर्ड पर्सन हो। थर्ड पर्सन बिट्विन बायर एन्ड सेलर। किन्ने मान्छे र बेच्ने मान्छेको बीचको जुन काम गर्छ त्यो मान्छेलाई हामीले के भन्छ त एजेन्ट भन्छ। र एजेन्ट जुन छ, कमिसन भने के हो त, कमिसनको डिफिनेसन लेखिहालौँ। इट इज अ मनी पेड टू थर्ड पर्सन और एजेंट बाय, कसले दिने त बाय बायर और सेलर और अ कंपनी इज नोन एज कमिसन। किन्ने मान्छे अथवा बेच्ने मान्छे, किन्ने मान्छेले पनि कहिलेकाहीँ दिँदो रहेछ, कहिलेकाहीँ बेच्ने मान्छेले पनि दिँदो रहेछ, कहिलेकाहीँ दुईटै मान्छेले पनि दिँदो रहेछ। त्यसलाई के भन्छ त त्यो कमिसन एमाउन्ट भइहाल्यो। र हामीलाई अब कमिसन भनेको टोटल सेलिङ प्राइसमा युज हुन्छ। सेलिङ प्राइसमा कमिसन टोटल सेलिङ प्राइसमा युज हुन्छ भनेपछि कमिसन एमाउन्ट के भइहाल्छ त, कमिसन रेट जुन भनेको हुन्छ केही प्रतिशत, त्यो कमिसन रेट इन्टु सेलिङ प्राइस। त्यसो भए हामीले यसलाई फर्मुला लेख्छौँ। एउटा फर्मुला हुँदो रहेछ, सबैको फर्मुला बनाऊ कि हामीलाई यो प्रब्लम सल्भ गर्नको लागि काम लाग्छ। नम्बर 1 मा कमिसन अमाउन्ट। कमिसन एमाउन्ट भनेको कमिसन रेट इन्टु एसपी। एसपी भनेको सेलिङ प्राइस हो। त्यस्तै नम्बर 2 मा
नेट एसपी भनेपछि एसपी माइनस कमिसन एमाउन्ट, सीए भनेको कमिसन एमाउन्ट। त्यस्तै नम्बर 3 मा कमिसन रेट को फर्मुला के हुन्छ त? कमिसन रेट भनेको कमिसन एमाउन्ट डिवाइड बाई एसपी इन्टु 100%। सीए भनेको के हो त? सीए भनेको कमिसन एमाउन्ट हामीले भनेको छौं, कमिसन एमाउन्ट, र सीआर भनेको कमिसन रेट, कमिसन रेट। यी तीनटा फर्मुला भयो, कमिसन एमाउन्ट, कमिसन नेट सेलिङ प्राइस र कमिसन रेट। यसरी हामीलाई यी फर्मुलाहरूलाई युज गरेर कहाँ युज गर्ने एउटा प्रब्लम छ। हामीले एउटा एक्सरसाइजबाट एउटा क्वेशनबाट लेखौं। टोटल एसपी इज इक्वल टु, टोटल एसपी भनेको आरएस 70 लाख हो भने टोटल सेल प्राइस 70 लाख हो र कमिसन रेट भनेको 10% हो भने उसको कमिसन के फाइन्ड गर्नु छ त? एमाउन्ट फाइन्ड गर्नु छ। यो एकदम सिम्पल छ। बाई युजिङ फर्मुला सीए भनेको कमिसन एमाउन्ट भनेको के त? कमिसन रेट इन्टु सेलिङ प्राइस। कमिसन रेट भनेको सीआर इन्टु एसपी। कमिसन एमाउन्ट फाइन्ड गर्नु छ, सीआर भनेको 10% छ इन्टु 70 लाख। यो गर्यो भने 10/100 इन्टु 70 लाख कति आउँछ त? यो आरएस 7 लाख भइहाल्छ। यो के हो त? 7 लाख के हो त? टोटल कमिसन एमाउन्ट। अनि यसरी नै हामीले अर्को क्वेशनमा जान्छौं। अर्को क्वेशन रहेको छ, क्वेशन नम्बर 2 रहेको छ, द मन्थली स्यालेरी अफ अ बोय इज 6000 एन्ड ही अर्न्स 12,000 अन अ मन्थ। उसको एक महिनाको स्यालेरी भनेको 6000। यदि उले कुनै मन्थमा यदि 12,000 अर्न गर्छ भने, कमाउँछ भने, र कमिसन रेट पनि 10% हो भने त्यो महिनामा उले कति सेल्स गरेको छ भने हामीलाई फाइन्ड गर्नुपर्ने छ। त्यसो भए उसको मन्थली स्यालेरी कति छ त? मन्थली स्यालेरी भनेको आरएस 6000 अनि ही अर्न मन्थली भनेको आरएस 12,000 हो भनेको के भइहाल्छ त? कमिसन एमाउन्ट भनेको उले जति एक महिनामा कमाएको छ त्यसबाट यदि उसको मन्थली स्यालेरी माइनस गरिदिने हो भने कमिसन एमाउन्ट आउँछ भनेको 12,000 माइनस 6,000 इज इक्वल टु आरएस 6,000। अनि कमिसन रेट पनि दिएको छ। कमिसन रेट भनेको 10% हो। त्यसो भए के फाइन्ड गर्नु छ त? सेलिङ प्राइस एसपी इज इक्वल टु व्हाट? बाई युजिङ फर्मुला के हो त? हामीले कमिसन एमाउन्ट इज इक्वल टु कमिसन रेट इन्टु एसपी सेलिङ प्राइस, और कमिसन एमाउन्ट भनेको 6000 इज इक्वल टु सीआर भनेको 10% इन्टु के छ त? यो एसपी भनेको एसपी, और 6000 इज इक्वल टु 10/100 इन्टु एसपी, और 6000 इन्टु 100/10 इज इक्वल टु एसपी। के भइहाल्छ यो? हेर्नु है। और एसपी इज इक्वल टु सबै क्यान्सल गर्यो भने यो 0 सँग जति क्यान्सल भइहाल्छ त कति भइहाल्छ त? 6 लाख भइहाल्छ। 6 लाख यसको मिनिङ हो उले त्यो कम्पनीमा कति सेल गर्नुपर्छ त? ही सेल्स on that month is equal to RS 6 लाख 6 लाख को सेल गर्नुपर्छ। यही क्वेशन छ।
क्वेश्चन नम्बर 3 मा रहेको छ एन एजेन्ट रिसिभ आरएस 4,50,000 एज अ कमिसन अन अ सेलिङ अफ जापानिज कार। एउटा जापानिज कार सेल गरे बापत एउटा एजेन्टले 4,50,000 के पाएको छ त कमिसन अमाउन्ट पाएको छ। त्यसो भए हामीले के लेख्छौं त कमिसन अमाउन्ट इज इक्वल टु आरएस 4,50,000 अनि कमिसन रेट कति भनेको छ त कमिसन रेट इज 10%। त्यसो भए कमिसन रेट इज इक्वल टु 10%। फाइन्ड के गर्नु छ व्हाट प्राइस अ कार सोल्ड भनेको टोटल एसपी इज इक्वल टु व्हाट। यो एकदम सिम्पल भएको छ। कमिसन अमाउन्ट छ कमिसन रेट छ सेलिङ प्राइस फाइन्ड गर्नु छ भने बाइ युजिङ फर्मुला यस कमिसन अमाउन्ट इज इक्वल टु रेट इन्टु एसपी। कमिसन अमाउन्ट भनेको 4,50,000 इज इक्वल टु 10% इन्टु एसपी। 450 इज इक्वल टु 10/100 इन्टु एसपी। यसलाई गर्ने हो भने यो 4,50,000 इन्टु 100/10 इज इक्वल टू एसपी और के भइहाल्छ यो एसपी इज इक्वल टू आरएस 45 लाख भइहाल्छ। त्यसो के हो त द सेलिङ प्राइस अफ कार इज इक्वल टू आरएस 45 लाख 45 लाख। ओके ल यो क्वेशनमा अलिकता रेन्ज भनेको छ। यो भन्दा अगाडिकोमा रेन्जहरु रेन्ज भनेको के त यो 1 रुपैयाँ देखि लिएर 10 लाख सम्म यदि कसैले बिक्री गर्छ भने त्यो कम्पनीले त्यो जो बिक्री गर्छ त्यो एजेन्टलाई 1% कमिसन दिँदो रहेछ र 10 लाख भन्दा बढी 30 लाख सम्मको मा 1.5% कमिसन दिँदो रहेछ र 30 लाख भन्दा बढी जति बिक्री गर्यो भने त्यो 2.5% कमिसन दिँदो रहेछ र त्यो कम्पनीका एउटा एजेन्ट अथवा त्यसलाई सेल्सम्यान भन्न हामीले अर्को भाषामा सेल्सम्यान भन्छ। जस्तै हामीले यो औषधि पसलमा हेर्ने हो भने सेल्सम्यानहरु राखेको हुन्छ त्यसलाई अर्को भाषामा एमआर भन्दो रहेछ के एमआर भन्छ। एमआर भनेको उसको त्यही छ उसको एउटा मन्थली स्यालेरी फिक्स हुन्छ र त्यो मन्थमा उले कति सेल गर्यो त्यो अनुसार उसको कमिसन अमाउन्ट जाँदो रहेछ। हामीले के गर्नु छ त यसमा टोटल एसपी भनेको आरएस 50 लाख है 50 लाख हो। त्यसो भए यसलाई हामीले अलग अलग गरे पनि भइहाल्यो होइन भने मैले एकै ठाउँ गरे पनि भइहाल्छ। यसलाई हामीले फाइन्ड के गर्नु छ त कमिसन अमाउन्ट फाइन्ड गर्नु छ भनेको सीए फाइन्ड गर्नु छ है। त्यो एजेन्टले कति कमिसन अमाउन्ट कति खान्छ कमिसनमा हामीसँग छ 10 लाखको 1%। अब 10 देखि 30 हो भनेको 20 लाख भयो 10 देखि 30 भनेको अर्को 20 लाखको 1.5% र त्यो भन्दा बढी जति छ त्यसको 2.5%। हामीसँग छ 50 लाख हो भने हामीले एकैचोटि गरे पनि भइहाल्छ डाइरेक्ट फर्मुलामा होइन भने अलग अलग गरे पनि हुन्छ। अलग अलग कसरी गर्ने त अलग अलग यदि गर्ने हो भने कमिसन अमाउन्ट अफ 10 लाख 10 लाख को गर्ने हो भने 10 लाख इन्टु 1% यो भनेको 10 लाख इन्टु 1/100 क्यान्सल भइहाल्यो 10,000 भइहाल्यो। 10 लाख को कमिसन उसको 10,000 हो। अब के छ त यो भनेको 10 देखि 30 कमिसन अमाउन्ट बिट्विन 10 to 30 भनेको 20 लाख 20 लाख कति पर्छ त कमिसन त 20 लाख इन्टु कति हुन्छ त यसको कति छ त
1.5%, यो भनेको 1.5% भइहाल्छ। यो डाइरेक्ट मल्टिप्लाई क्यालकुलेट गरेको भइहाल्छ, होइन भने फर्मुला गरेको हुन्छ 15 गुणा 30। यसलाई हामीले गरौँ है, फेरि कन्फ्युज भयो भने 1.5 डिभाइड बाइ 100, त्योसँग यो क्यान्सल भइहाल्यो र 15 टु जा 30, 1 2 3 4, 1 2 3 4, एउटा पोइन्ट छ, एउटा मेटिरियल अहिले कति भयो त 30,000 भयो। फर्स्ट को 10 लाखमा 10,000, सेकेन्ड को 20 लाखमा 30,000। अब उसले कति सेल गरेको छ त 50 लाख। टोटल उसको त एसपी 50 लाख हो नि, जसमा हामीले 10,000 को फाइन्ड गरिदियो, 20,000 को 20 लाख को फाइन्ड गरिदियो, त 10 लाख प्लस 20 लाख भनेको 30 लाख हो। बाँकी उसँग कति छ त 20 लाख। यो भन्दा अगाडि गरिसकेको कमिसन अमाउन्ट अफ 10 लाख, त्यसपछि कमिसन अमाउन्ट अफ 20 लाख, उले टोटल सेल्स गरेको छ 50 लाख भनेपछि हामीले 50 लाख कमिसन अमाउन्ट के गर्नु छ त कमिसन अमाउन्ट अफ 50 लाख माइनस 10 माइनस 20 भनेको कति भयो त 20 लाख है। त्यसो भए 20 लाख कमिसन अमाउन्ट, कमिसन 20 लाख इन्टु यसको कमिसन रेट भनेको 2.5% हो। त्यो भइहाल्छ 20 लाख इन्टु 2.5 बाई 100। योसँग क्यान्सल भइहाल्यो, यो मल्टिप्लाई गर्दा भने 50 भइहाल्छ। यो 25 गुणा 50, 1 2 3 4, एउटा जिरो कम भइहाल्छ, 3 टा भइहाल्छ। टोटल कमिसन भनेको सुरुको 10,000 हो, प्लस त्यस पछाडिको 30,000 हो, प्लस यसको 50,000 भने कति भयो त 50 30 80 10 90। उसको टोटल कमिसन अमाउन्ट 30,000 90,000 भयो। अब यसको नेक्स्ट मेथड छ इक्विटी गर्न मिल्छ है। यो माथि गिभन त लेख्नु पर्यो, त्यसपछि कमिसन अमाउन्ट इज इक्वल टु सुरुको 10 लाख को 1% प्लस त्यसपछि 20 लाख को 1.5% प्लस बाँकी हाम्रो 20 लाख को 2.5%। एकचोटि गर्ने हो भने यो गर्यो भने 10,000, यो गर्यो भने 30,000, यो गर्यो भने 50,000। यो टोटल कति आउँछ त आरएस 90,000। यो टोटल उसको के हो त कमिसन अमाउन्ट हो। हस् त, धन्यवाद। अनि यो मेरो च्यानल एएसआर बाई मनोज सरलाई सब्स्क्राइब गर्न नभुल्नु होला, नबिर्सनु होला र सब्स्क्राइब गरिसकेपछि बेल आइकनलाई थिचिदिनु होला र राम्रो लागेको छ, कस्तो लागेको छ, के गर्नुपर्छ, कसरी गर्दा राम्रो हुन्छ भनी कमेन्टमा कमेन्ट गर्नु होला र साथै लाइक पनि गर्नु होला। साथीहरूलाई शेयर गरिदिनु होला ताकि यो क्वेसन यो लकडाउनको बेलामा जो साथीहरू घरमा बसिरहेको छ, बाहिर निस्किन पाएको छैन, पढ्न पाएको छैन, त्यसलाई सहयोग हुन्छ भन्ने भावनाले मैले यो सुरु गरेको छु र त्यो सहयोग साँच्चै सहयोग रूपमा प्रकट हुन्छ भन्ने आशा राख्दछु। त्यसकारण यो च्यानललाई सब्स्क्राइब, लाइक, शेयर गर्न नबिर्सनु होला।